यसबाट कार्बन रड निकाल्ने आइरन सोल्डिङ मेसिन हामी घरमा मजाले बनाउन सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले चाहिँ हामीले 3-4 कुराको आवश्यकता पर्छ। ती एउटा 12 भोल्टको ब्याट्री अनि कार्बन रड अनि तार, जुन चाहिँ हिटिङ हुने तार हुन्छ त्यो पातलो खाले तार लिनुपर्छ। अनि त्यस सबै कुरालाई राम्रोसँग जटान गरिसकेपछि एकछिन छोडिदिनुपर्छ। त्यसपछि अब यो बेरिसकेको तारलाई एकछिनमा त्यो मजाले हिट हुन्छ। हिट भइसकेपछि आइरन सोल्डरको रड जुन हुन्छ, आइरन रड, त्यसले चाहिँ त्यहाँ चाहिँ राख्दा मजाले त्यो पग्लिने गर्छ र जुन ठाउँमा हामीलाई सोल्डिङ गर्नुपर्छ त्यो ठाउँमा त्यसलाई सोल्ड गरिदिनुपर्छ। अनि यो सोल्डिङ गरिसकेपछि मजाले चाहिँ त्यो टिकाउ हुने खालको छ। हस्त धन्यवाद। यस्तै गरी नयाँ नयाँ भिडियो चाहिँ आउँदै गर्छ। लाइक, सब्सक्राइब र सेयर सबैले आफ्नो साथीलाई गर्नुहोला। र अन्तपछि यसमा अरू धेरै कुराहरू छ, ती कुराले पनि ख्याल राख्नु है। ल यसबाट कार्बन रड निकाल्ने